मानव स्वास्थ्यलाई चुनौती दिँदै यतिखेर इबोला रोग पश्चिमी अफ्रिकन मुलुक लाइबेरियामा फैलिएको खबरले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा राम्रै खुराक पाइरहेको छ। यो खबर जब फैलियो तब विश्व स्वास्थ्य संगठन WHOले पश्चिमी अफ्रिकी देशमा हुन सक्ने सम्भावित खतरालाई लिएर जनस्वास्थ्यका लागि अन्तर्राष्ट्रिय आपतकालीन घोषणा गरेको छ। तर रोगको खतरा र यसले सार्न सक्ने परजीवीको विषयलाई लिएर भने नेपालमा चाहिँ केही हुन सकेको छैन। इबोला भाइरसको महामारी नियन्त्रण बाहिर गएको भन्दै पश्चिम अफ्रिकामा देखिएको त्रासदीले मानिसहरूमा भय सृजना भएसँगै सतर्क रहन WHOले सजग गराएको छ। गत मार्चमा गिनीबाट देखा परेको र त्यसपछि सेरा लोन, लाइबेरिया, नाइजेरियामा इबोलाको संक्रमण फैलिसकेको छ। इबोला परजीवीको संक्रमणले अहिलेसम्म 932 जनाको मृत्यु भइसकेको छ भने हजारौँ मानिसहरू प्रभावित बनेका छन्। इबोलाबाट हुन सक्ने सम्भावित खतरालाई ध्यान दिएर भारतले हेल्पलाइन नम्बर जारी गरेको छ। सो रोगको उपचारको लागि भन्दै राम मनोहर लोहियो अस्पताल तोकेको छ। तर नेपालमा भने बजेटको अभावले केही गर्न नसकेको अभिव्यक्ति स्वास्थ्य मन्त्रालय इपिडियोमोलोजी महाशाखाका जिम्मेवार तहका व्यक्तिले सञ्चार माध्यममा दिएसँगै मानव स्वास्थ्यमा नेपालमा कति लापरवाही छ र गरिदो रहेछ भन्ने स्पष्ट पारेको छ। रोग सर्न सक्ने सम्भावित नाकाहरूमा सतर्कता अपनाउन नसकेको बताइएको छ। पर्याप्त बजेटको अभावमा रोग रोकथामको प्रयासमा बाधा पुगेको भन्ने स्वास्थ्य मन्त्रालय अन्तर्गत इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशकको भनाइलाई ध्यान पुर्याउनु आवश्यक छ। अन्यथा बजेट अभावमा इबेला रोगको खतरा बढ्न गएमा त्यसको जिम्मेवारी कसको हुने हो? स्वास्थ्य मन्त्रालयमा बजेटको अभाव छ भन्ने कुरो जहाँसम्म सही हो र स्वास्थ्य मन्त्रालय इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक बाबुराम मरासिनी गलत होइनन् भने भोलि अकालमा ज्यान गुमाउन पर्ने निर्दोष जनताको मृत्युमा शोक मनाउन र श्रद्धाञ्जलि व्यक्त गर्न खोज्नेहरूलाई कुनै नैतिक अधिकार रहला वा नरहला त्यो भने हेर्न नै बाँकी छ। रोगको सम्भावित खतराको बारेमा पूर्व जानकारी पाइसकेको अवस्थामा पनि यो र ऊ बहानाले पन्छिन खोज्नु भनेको सरासर जनतामाथिको धोका होइन भनेर कसरी भन्ने? उसै त नेपाल जस्तो मुलुक जहाँ साधारण स्वास्थ्य उपचारको लागि ठुलै सङ्घर्ष गर्नुपर्छ, एउटा सिटामोलको लागि ठुलै समय खर्चिनुपर्ने अवस्थामा इबोला जस्तो भयङ्कर रोगले नेपालमा प्रवेश पाए भने त्यसले नेपाली स्वास्थ्य क्षेत्रलाई नै चुनौती दिने पक्का छ। मानिसहरूमा रोगको बारेमा पर्याप्त सचेतना जगाउनुको लागि सरकारले प्रभावकारी ढङ्गले कार्यक्रमहरू चाल्न आवश्यक देखिन्छ। पर्चा, ब्यानर, सञ्चार माध्यमको प्रयोग आदिबाट पनि इबोलाको रोकथाम र यसबाट बस्ने तरिका लक्षणहरूको बारेमा जानकारी गराउन आवश्यक छ छैन त्यो नेपालको स्वास्थ्य संस्थालाई अघि बढाउन बसेकाहरूले नै जानुन्। इबोला फैलिएको मुलुक लाइबेरिया सेरा लियोनमा नेपालका सुरक्षाकर्मी राष्ट्रसङ्घीय शान्ति मिसनमा रहेको अवस्थामा इबोलाको संक्रमण अहिलेसम्म कसैले नभएको जनाइएको छ। सँगसँगै कामको सिलसिलामा लाइबेरिया पुगेका झन्डै 25,000 सङ्ख्यामा कार्यरत रहेको अवस्थामा आफ्ना जनताको स्वास्थ्य अवस्थाको बारेमा समय ध्यान दिनु त एकातिर छँदैछ, अर्कोतिर उनीहरूलाई स्वदेश ल्याइए पनि बडो सावधानी अप्नाउनु पर्नेतर्फ पनि नेपाल सरकार चुनाएको हुन आवश्यक छ। इबोला प्रभावित क्षेत्रमा लगभग 45,000 जनता नेपालको उत्तर दक्षिण देश भारत र चिनको रहेको तथ्याङ्कले देखाएको छ। यो अवस्थामा छिमेकी मुलुकबाट सर्न सक्ने इबेलाको संक्रमणलाई बढ्न नदिन आसपासका देशहरूका स्वास्थ्यसँग सम्बन्धित जिम्मेवार निकाय र तहले ध्यान पुर्याउन आवश्यक देखिन्छ।